नेपाल भारत खुल्ला सीमा व्यवस्थापन गर्न सरकारका नाममा सर्वोच्चको परमादेश जारी। पुराना र नयाँ सन्धिका बारेमा छिटो टुङ्गो लगाउन गरियो आग्रह। सुभाष निम्मङ सहित तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी मन्त्रीमण्डलका 6 जना मन्त्रीको निधन। देशले खराबलाई राखेर असल नेता गुमायो। भारतको मुम्बई एयरपोर्टमा ल्यान्डिङ गर्ने क्रममा चिप्लिएर विमान टुक्रा टुक्रा भयो। सबै यात्रु भए गम्भीर घाइते। पूर्वी लिबियामा डेनियल आँधीका कारण 20,000 भन्दा बढी मानिसको मृत्यु भएको आशंका। त्यहाँ रहेका नेपाली शान्ति सेनाको अवस्था के छ त? यसबारेको जानकारी। जम्मू काश्मीरमा भएको भीषण युद्धमा परि भारतीय सेनाका कर्नेल, मेजर, डीएसपी लगायतका अन्य 100 सिपाहीको मृत्यु। भारतलाई लाग्यो नराम्रो झड्का। सिङ्गापुरको सैनिक क्याम्पमा चीन र सिङ्गापुरले गरे खतरनाक युद्ध अभ्यास। आगामी दिनमा पनि यस्ता युद्ध अभ्यास गर्दै जाने जानकारी। पर्यटन विकासका लागि भन्दै थाइल्यान्डले चीन र काजाकिस्तानका पर्यटकका लागि हटायो भिजा सिस्टम। नेपालले पनि थाइल्यान्डबाट पर्यटन विकासका लागि केही सिक्नुपर्ने आवश्यकता। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा विभिन्न 12वटा बुदामा सम्झौता हुने सरकारद्वारा जानकारी। राष्ट्रसङ्घको महासभामा भाग लिन भोलि शनिबार प्रचण्ड अमेरिका जाँदै। उत्तर कोरियाली नेता किमको रुस भ्रमणपछि अब फेरि पुटिन उत्तर कोरिया भ्रमण गर्दै। उत्तर कोरियाको सरकारी रेडियोले दियो यस्तो जानकारी। जापानका प्रधानमन्त्री फुमियो किसिदाले आफ्ना मन्त्रीमण्डलका 15 जना मन्त्रीलाई गरे बर्खास्त। आखिर एकैपल्ट यति धेरै मन्त्रीलाई किन गरे त बर्खास्त? यसबारेको जानकारी। र द भोइसको 5औं सिजनबाट कोच प्रवेशा अधिकारी र राजु लामालाई गरियो आउट। अमेरिकी म्यागाजिनले भन्यो बालेन विश्वकै उत्कृष्ट नेता। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको ग्रेटर न्युज तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्टमा बताउनुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युज अब विस्तारमा। सर्वोच्च अदालतले नेपाल भारत खुल्ला सीमा व्यवस्थित गर्न सरकारका नाममा परमादेश जारी गरेको छ। फैसलाको सार्वजनिक पूर्ण पाठमा सर्वोच्च अदालतले सीमा क्षेत्रमा हुने अवैध तथा अपराधिक क्रियाकलाप रोक्न तथा आवत जावत प्रणालीलाई व्यवस्थित बनाउने नेपालको संविधान प्रचलित कानुन, अन्तर्राष्ट्रिय कानुन तथा दुई देशबीच भएका सन्धि सम्झौताको आधारमा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपाली नागरिकको हक हितको रक्षा, सिमानाको सुरक्षा र नेपालको राष्ट्रिय हितको संरक्षण प्रयोजनार्थ राजनीतिक एवं कूटनीतिक पहल गरी आवश्यकता अनुसार थप सन्धि सम्झौता गर्नुपर्ने भए गरी आपसी समानता, समान र पारस्परिक हित एवं चासोको आधारमा खुला सिमाना व्यवस्थापन तथा नियमन गराउनु भनी सरकारका नाममा परमादेश जारी गरेको छ। संविधानविद तथा अधिवक्ता डाक्टर चन्द्रकान्त गेवाली, सीमा विज्ञ बुद्धिनारायण श्रेष्ठ, अधिवक्ता विमल गेवाली, लीलाधर उपाध्याय र शशिकुमार कार्कीले सीमा समस्या समाधान तथा व्यवस्थापनमा आवश्यक आदेश माग गर्दै 2073 रिट निवेदन दर्ता गराएका थिए। 2078 वैशाख 12 गते न्यायाधीश द्वय प्रकाशमान सिंह राउत र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले रिटमाथि सुनवाईपछि सरकारका नाममा जारी गरेको परमादेश सहितको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक गरिएको हो। सुभाष चन्द्र निम्मङसँगै मनमोहन अधिकारी नेतृत्वको मन्त्रीमण्डलका 6 जना सदस्यको निधन भएको छ। नेपालको पहिलो जननिर्वाचित कम्युनिस्ट सरकारको रूपमा अधिकारी सरकार लोकप्रिय मानिन्छ। 2051 को मध्यावधि निर्वाचनमा कुनै पनि पार्टीको स्पष्ट बहुमत नआएपछि मङ्सिर 14 मा सबैभन्दा ठूलो दल नेकपा एमालेको तर्फबाट तत्कालीन अध्यक्ष समेत रहेका अधिकारी अल्पमतको सरकारको प्रधानमन्त्री बनेका थिए। 15 संसदीय मन्त्री परिषदमा अधिकारी प्रधानमन्त्री तथा राजदरबार सम्बन्धी मन्त्री थिए। मन्त्री परिषद सदस्यहरूमा माधव कुमार नेपाल, केपी शर्मा ओली, चन्द्रप्रकाश मैनाली, भरतमोहन अधिकारी, राधाकृष्ण मैनाली, मोदनाथ पस्रेत, पद्मरत्न तुलाधर र प्रदीप नेपाल मन्त्री थिए। यसैगरी निम्मङ सहित प्रेमसिंह धामी, अशोक कुमार राई, सलिम मिया अन्सारी, भीमबहादुर रावल र हरिप्रसाद पाण्डे राज्यमन्त्री भएका थिए। जसमध्ये प्रधानमन्त्री अधिकारीको 2056 वैशाख 13 गते निधन भइसकेको छ। उपप्रधानमन्त्री समेत रहेका भरतमोहन अर्थमन्त्री थिए। उनको 2075 फागुनमा निधन भएको थियो। श्रम र स्वास्थ्य मन्त्री रहेका तुलाधरको 2075 कार्तिकमा निधन भइसकेको छ। यस्तै निम्मङ अधिकारी सरकारका कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन राज्यमन्त्री थिए। उनको मङ्गलबार बिहान हृदयघातबाट निधन भएको छ। वन तथा भू संरक्षण राज्यमन्त्री रहेका अन्सारीको 2072 मा निधन भइसकेको छ। धामी आवास तथा भौतिक योजना राज्यमन्त्री थिए। उनको 2054 भदौमा हवाई दुर्घटनामा निधन भएको थियो। तत्कालीन महासचिव माधव कुमार नेपाल उपप्रधानमन्त्री तथा रक्षा र परराष्ट्र मन्त्री थिए।
2078 भदौ 2 गते एमाले विभाजन भएपछि नेपाल अहिले एकीकृत समाजवादीका अध्यक्ष छन्। उनी 2066 मा प्रधानमन्त्री भएका थिए। यस्तै गृहमन्त्री केपी ओली अहिले एमालेको अध्यक्ष छन्। 2073, 2074 र 2078 मा 3 पटक प्रधानमन्त्री भए। अर्का चर्चित नेता चन्द्रप्रकाश मैनाली स्थानीय विकास र आपूर्ति मन्त्री थिए। उनी 2054 मा एमाले विभाजनसँगै मालेमा गए। अहिले उनी मालेको महासचिव रहेका छन्। राधाकृष्ण मैनाली कृषि, भूमि सुधार तथा व्यवस्था मन्त्री थिए। उनी एमाले राजावादी माओवादी हुँदै अहिले राजनीतिमा निष्क्रिय रहेका छन्। साहित्यकार समेत रहेका मोदनाथ पस्रित अधिकारी सरकारमा शिक्षा, संस्कृति तथा समाज कल्याण मन्त्री थिए। त्यस्तै सूचना तथा सञ्चार मन्त्री रहेका प्रदीप नेपाल अहिले सक्रिय राजनीतिमा छैनन्। अशोक राई निर्माण तथा यातायात राज्य मन्त्री थिए। अहिले जसपाका सङ्घीय परिषद अध्यक्ष समेत रहेका उनी सरकारका शिक्षा मन्त्री छन्। भीम रावल वाणिज्य र पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री थिए। उनी पछि उप प्रधानमन्त्री, गृह र रक्षा मन्त्री समेत भए। 9औं महाधिवेशनमा उपाध्यक्ष जितेका थिए। 10औं महाधिवेशनमा अध्यक्षमा ओलीसँग पराजित भएका उनी अहिले एमालेमा कुनै पदमा छैनन्। हरिप्रसाद पाण्डे उद्योग र जलस्रोत राज्य मन्त्री थिए। उनी अहिले राजनीतिमा सक्रिय छैनन्। मनमोहन अधिकारी नेतृत्वको मन्त्रीमण्डल 9 महिना चलेको थियो। भारतको मुम्बई स्थित विमानस्थलमा भारी वर्षाका बीच बिहीबार साँझ एउटा सानो विमान दुर्घटना हुँदा 8 जना घाइते भएका स्थानीय सञ्चार माध्यमले जनाएका छन्। विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर 2 भागमा टुक्रिएको थियो। निजी विमानमा चालक दलका 3 सदस्यसहित 8 जना सवार रहेका थिए। दुर्घटनापछि विमानस्थलको धावन मार्ग केही समयका लागि रोकिएको थियो, जसका कारण उडान आगमन र प्रस्थानमा ढिलाइ भएको थियो। विमानस्थलले जारी गरेको छोटो विज्ञप्तिमा भनिएको छ, विशाखापट्टनमबाट मुम्बईका लागि उडान भरेको VTDBL लेयर जेट 45 विमान स्थानीय समयअनुसार साँझ 6:47 धावन मार्गमा चिप्लिएर दुर्घटनाग्रस्त भएको थियो। नागरिक उड्डयन महानिर्देशनालय DGCAले अनुमति दिएपछि रनवे सञ्चालनका लागि खुल्ला गरिएको थियो। विमानस्थलमा भिजिबिलिटी 700 मिटर रहेको बताइएको छ। पूर्वी लिबियामा डेनियल आँधीका कारण आएको विनाशकारी बाढीमा परि करिब 20,000 मानिसको मृत्यु भएको बताइएको छ। भारी वर्षापछि 2वटा बाँध फुटेर आएको बाढीले संयुक्त राष्ट्रसङ्घको आह्वानमा लिबियामा तैनाथ नेपाली शान्ति सैनिकको शिविरमा भने कुनै क्षति पुर्याएको छैन। घटनास्थलबाट नेपाली शान्ति सैनिकको गार्ड युनिटको शिविर करिब 113 किलोमिटरको दूरीमा रहेकाले कुनै क्षति नभएको र सबै सुरक्षित रहेको सैनिक प्रवक्ता कृष्णप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार बाढीबाट हजारौं बेपत्ता भएकाले मृतकको सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ। भारी वर्षापछि 2वटा बाँध फुटेकाले तटीय सहर दोर्नाको 1/4 क्षेत्र बाढीले बगाएको छ। नेपाली जनता र सेनाका तर्फबाट बाढी पीडित जनतालाई सहयोगका लागि त्यहाँ तैनाथ नेपाली शान्ति सैनिकले केही औषधि र चिकित्सा सामग्री पठाएको छ। ती सामग्री संयुक्त राष्ट्रसङ्घ महासचिवका विशेष प्रतिनिधि र सहायक महासचिव मार्फत हस्तान्तरण गरिनेछ। बाढीबाट सडक सम्पर्क समेत विच्छेद भएकाले हवाई अनुगमनबाट लिबियाको पूर्वी क्षेत्रमा भएको क्षतिको प्रारम्भिक अनुमान लिएको हो। डानियल नामक आँधीका कारण भएको वर्षापछि बाँध फुटेको र देर्ना लगायत नजिकका सहरमा ठूलो क्षति भएको छ। काश्मीरको अनन्तनगरमा आतंकवादीसँगको भिडन्तमा भारतीय सेनाका 1 कर्नेल र 1 मेजरको मृत्यु भएको छ। त्यसैगरी 1 DSPको पनि मृत्यु भएको छ। भारतीय सेनाले कर्नेल राष्ट्रिय राइफल्सको 1 युनिटका कमान्डिङ अफिसर रहेको बताएको छ। यसबाहेक यो भिडन्तमा जम्मू काश्मीर पुलिसका 1 अधिकारीको पनि मृत्यु भएको छ। उनी DSP रहेका थिए। गुप्तचर सूचनाका आधारमा यो कारबाही सुरु गरिएको सेनाले जनाएको छ। श्रीनगरबाट बीबीसीका संवाददाता रियाज मसरुले भने पुलिस र सेनाबाट प्राप्त पछिल्लो जानकारी अनुसार सेनाका 1 कर्नेल र 1 मेजरको मृत्यु भएको छ। यसबाहेक प्रहरीका DSPको पनि मृत्यु भएको छ। अपरेसन अझै जारी रहेको छ र उच्च प्रहरी अधिकारीहरू पनि घटनास्थल पुगेका छन्। सम्पूर्ण क्षेत्र घेराबन्दी गरिएको छ र खोजी अभियान जारी रहेको छ। रियाज मसरुरका अनुसार यो अपरेसन हिजो रातिदेखि सुरु भएको हो। यसअघि भारतीय सेनाले ट्विटर मार्फत अनन्तनागमा जारी अपरेसनको प्रारम्भिक जानकारी दिएको थियो।
सेनाले ट्विट गरेको थियो। आतंकवादीहरूको उपस्थितिको बारेमा सटिक गुप्तचर सूचना पछ्याउँदै भारतीय सेना र जम्मू काश्मीर पुलिसले 12 र 13 सेप्टेम्बरको मध्यरातमा अनन्तनागको गारोल क्षेत्रमा संयुक्त अपरेसन सुरु गर्यो। फायरिङ जारी रहेको छ। अपरेसनका क्रममा 2 सेना र प्रहरी घाइते भएका छन्। अपरेसन जारी रहेको छ। जम्मू काश्मीरका पूर्व मुख्यमन्त्री उमर अब्दुल्लाले घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले भने यो अत्यन्तै दुःखद खबर हो। कोकङगाङमा सेनाका 1 कर्नेल, 1 मेजर र प्रहरीका 1 डीएसपी शहीद भएका छन्। यसैबीच सुरक्षा बलले जम्मूको रजौरीमा भएको भिडन्तमा 2 चरमपन्थीलाई मारेको छ। यो भिडन्त मङ्गलबारबाट सुरु भएको हो। चीन र सिङ्गापुरले सिङ्गापुरको जोरुङ क्याम्पमा 5औं द्विपक्षीय संयुक्त सैन्य अभ्यास सम्पन्न गरेका छन्। एलिट चिनिया र सिङ्गापुरका स्थल सेनाले सहरी आतंकवाद विरोधी अभ्यासमा मिश्रित टास्क फोर्स समूहहरूमा विभिन्न अभ्यास गरेका हुन्। दुवै सेनाका वरिष्ठ अधिकारीहरूले अभ्यासको सफल समापनको लागि बधाई दिँदै भविष्यमा थप अभ्यास गर्दै जाने बताएका छन्। थाइल्यान्डले पर्यटन उद्योगको विकासका लागि वर्षको अन्त्यमा चीन र काजाकिस्तानका पर्यटकहरूलाई बिना भिसा प्रवेश दिने निर्णय गरेको छ। चीन र काजाकिस्तानका पर्यटकहरूका लागि अस्थायी भिसा छुट दिने प्रस्ताव अनुमोदन गरेको हो। थाई प्रधानमन्त्री श्रेया थाबिसिनले बुधबार यो नीतिले चिनिया र काजाकिस्तानका पर्यटकहरूलाई सेप्टेम्बर 25 देखि फेब्रुअरी 2024 को अन्त्यसम्ममा भिसा आवश्यक नपर्ने बताएका छन्। यस अवधि सकिएपछि त्यसको प्रभाव मूल्याङ्कन हुने बताएका छन्। यस नयाँ नीतिबाट थाइल्यान्डले यस वर्ष 28 मिलियन विदेशी पर्यटक भित्र्याउने सोच राखेको छ। उनीहरूका लागि 31.15 बिलियन अमेरिकी डलर राजस्व कमाउने अपेक्षा गरेको छ। कुल पर्यटन राजस्वमा 86.68 बिलियन अमेरिकी डलर सहित 2024मा देशमा पर्यटनको सङ्ख्या 4 करोड पुग्ने अनुमान रहेको छ। थाइल्यान्डमा देशको कुल ग्राहस्थ उत्पादनको करिब 12% पर्यटनले ओगटेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका बेला नेपाल र चीनबीच 12वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उच्च स्रोतका अनुसार बिहिबारसम्म उक्त सङ्ख्यामा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने टुङ्गो लागेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उच्च स्रोतका अनुसार बिहिबारसम्म उक्त सङ्ख्यामा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने टुङ्गो लागेको हो। अहिलेसम्म 12वटा सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर हुने जानकारी परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीज्यूलाई गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय उच्च स्रोतले दिएको जानकारी अनुसार 2 देशका अधिकारीहरूबीच छलफल जारी रहेको छ। चीन भ्रमणमा जाने बेलासम्म 1-2वटा सम्झौता तथा समझदारी पत्रको सङ्ख्या घटबढ हुन सक्दछ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण असोज 5 गतेबाट सुरु हुनेछ। उनी अमेरिकाको न्युयोर्कबाट सिधै चीन जानेछन्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन भदौ 30 गते साँझ न्युयोर्क जाँदैछन्। उनले असोज 4 गते न्युयोर्कमा राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। असोज 5 गते प्रधानमन्त्री प्रचण्डको न्युयोर्कबाट चीन प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनी हङकङ हुँदै बेजिङ जानेछन्। प्रधानमन्त्रीसँगै चीन जाने नेपाली प्रतिनिधि मण्डलमा करिब 2 दर्जन सदस्य रहने स्रोतले बताएको छ। उत्तर कोरियाका सर्वोच्च नेता शासक किम जोङ उनले रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नो देश भ्रमणको निम्तो दिएका छन्। सुरक्षा फौजसहित रेल चढेर रुस पुगेका किमले त्यहाँका राष्ट्रपति पुटिनलाई उत्तर कोरिया भ्रमणका लागि निम्तो दिएका हुन्। किमको निम्तो पुटिनले स्वीकार गरेको दाबी उत्तर कोरियाको सरकारी रेडियो भोइस अफ कोरियाले जनाएको छ। रात्रि भोजपछि कमरेड किमले राष्ट्रपति पुटिनलाई उपयुक्त समयमा उत्तर कोरिया भ्रमण गर्न निम्तो दिनुभएको छ। पुटिनले पनि निम्ता स्वीकार गर्नुभएको छ। रेडियोलाई उद्धृत गर्दै रुसी समाचार संस्था तासले उल्लेख गरेको छ। रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किमबीच बुधबार रुसको भोस्तोन्ची स्पेस पोर्टमा भेटवार्ता भएको हो। उनीहरूबीच झन्डै 5 घण्टा कुराकानी भएको थियो। साङ्गीतिक रियालिटी सो द भोइस अफ नेपालको 5औं सिजन प्रसारणको सङ्घारमा रहेको छ। आगामी असोज 5 गतेबाट प्रसारण सुरु हुने सोको समारोहमा प्रायोजकसँग सम्झौता भएको छ। नयाँ सिजनको लागि कोच हेरफेर गरिएको छ। अघिल्लो सिजनमा कोचका रूपमा रहेका प्रवेशा अधिकारी र राजु लामा नयाँ सिजनमा कोचका रूपमा रहने छैनन्। उनीहरूका ठाउँमा उदय सोताङ र मिलन नेवार भित्रिएका छन्। उदय र मिलनलाई कोचका रूपमा अनुबन्धित गरिएको छ।
अघिल्ला 4 सिजनमा कोच रहेका प्रमोद खरेलले 5औं सिजनमा पनि निरन्तरता पाएका छन् भने चौथो सिजनबाट कोचका रूपमा भित्रिएका राजेश पायल राई पनि नयाँ संस्करणमा दोहोरिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भोलि शनिबार त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम रहेको छ। उनले 21 सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस महासभाको सामान्य बहसको विषय विश्वव्यापी एकताको पुनर्निर्माण, विश्वास र पुनर्जागृत 2030 को एजेन्डा र यसको दिगो विकास लक्ष्य सबैका लागि शान्ति, समृद्धि, प्रगति र दिगोपनमा तीव्रता दिने भनी छनौट गरिएको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै 19 सेप्टेम्बरमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुने कार्यक्रम रहेको छ। न्युयोर्कमा हुँदा प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य शिखर सम्मेलन र जलवायु महत्त्वाकांक्षा शिखर सम्मेलन लगायतका कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यस्तै विभिन्न देशका आफ्ना समकक्षीहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको प्रतिनिधि मण्डलमा उनकी छोरी गङ्गा दाहाल, परराष्ट्र मन्त्री एनपी साउद, परराष्ट्र सचिव भरतराज पौडेल र मन्त्रालयका अन्य वरिष्ठ अधिकारी रहनेछन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले सरकारप्रति जनताको विश्वास गुम्दै गएपछि मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। बुधबार प्रधानमन्त्रीले सरकार र आफ्नो सत्तारूढ डेमोक्रेटिक पार्टी एलडीपी पार्टीप्रति जनताको विश्वास घट्दै गएपछि मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। उनले एकैपटक 13 मन्त्री फेरेका छन्। पुनर्गठनमा 19 मध्ये 13 जना मन्त्री परिवर्तन भएका छन्, जसमध्ये 11 जना पहिलो पटक मन्त्री बनेका हुन्। बुधबार घोषणा गरिए अनुसार अर्थमन्त्री सुनिची सुजुकी, मुख्य क्याबिनेट सचिव हिरोकाजु मात्सुनो र उद्योग मन्त्री यासुतोशी निशिमुरा लगायत 6 जना वर्तमान क्याबिनेट सदस्य आफ्नै पदमा रहनेछन्। योशिमासा हयासीको स्थानमा परराष्ट्र मन्त्रीमा पूर्व न्याय मन्त्री योको कामिकावा नियुक्त भएका छन्। मन्त्री परिषदमा महिलाको सङ्ख्या 2बाट 5 पुगेको छ। जापानमा राष्ट्रिय परिचय पत्र प्रणालीलाई लिएर जनताको असन्तुष्टि, मूल्य वृद्धि लगायतका कारण सरकारको आलोचना हुँदै आएको थियो। गत वर्ष यता प्रधानमन्त्री फुमियोले दोस्रो पटक मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। विश्व प्रसिद्ध अमेरिकी म्यागजिन टाइमले सार्वजनिक गरेको टाइम 100 अर्को सूचीमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि परेका छन्। उनी उदयमान नेताको सूचीमा पर्न सफल भएका छन्। टाइम म्यागजिनले उदयमान नेता, कलाकार, स्वास्थ्य, खेलकुद लगायतका क्षेत्रबाट उत्कृष्ट व्यक्तिहरू छान्ने गर्दछ। म्यागजिनले मेयर शाहका बारेमा भनेको छ, 33 वर्षीय बालेनको साथमा इन्जिनियरिङको स्नातकोत्तर रहेको छ। उनले स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लडेका छन्। उनले टिकटक, ट्विटर, इन्स्टाग्राम जस्ता प्लेटफर्मको प्रभावकारी ढङ्गले उपयोग गरे। यो प्रयासले बालेन प्रभावलाई जन्मायो, जसको परिणामस्वरूप स्थानीय चुनावमा 385 स्वतन्त्र उम्मेदवार अनुभवी नेताहरूलाई भारी परे। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।